साथीहरु नमस्कार। हाम्रो आजको टपिक एस्टिमेट अफ रेसिडेन्शियल बिल्डिङ पार्ट 3 रहेको छ। प्रिभियस टपिकमा हामी के गर्यौं त सब स्ट्रक्चरको लागि है प्लिन्थ लेभल भन्दा मुनिको लागि अर्थ वर्क इन एक्सकाभेसन र ब्रिक वर्कको एस्टिमेट गर्यौं। ब्रिक वर्कमा पनि फ्ल्याट ब्रिक सोलिङ र ब्रिक वर्क गारो लगाउने काम थियो। अब सोलिङ गरेको ठाउँहरुमा कहाँ प्लेन सिमेन्ट कंक्रिटको ढलान गर्नुपर्ने हुन्छ त्यसको एस्टिमेट हामी गर्न गइरहेको छौं है। पीसीसी वर्क है, प्लेन सिमेन्ट कंक्रिट वर्क है। कंक्रिट वर्कमा दुईटै पर्छ, प्लेन सिमेन्ट कंक्रिट वर्क पनि पर्छ र रिइन्फोर्स सिमेन्ट कंक्रिट वर्क पनि पर्छ। प्लेन सिमेन्ट भनेको डन्डी नहालेको र रिइन्फोर्स सिमेन्ट कंक्रिट भनेको डन्डी र कंक्रिट दुईटैको जुन हुन्छ, जस्तै पिलर बीम कलम यिनीहरुमा है। अब यो प्लेन सिमेन्ट कंक्रिट र रिइन्फोर्स सिमेन्ट कंक्रिट चाहिँ भोल्युमको टर्ममा मेजर गरिन्छ। लम्बाई गुने चौडाई गुने उचाइ गरेर भोल्युमको टर्ममा, त्यो भनेको क्युबिक फिट अथवा क्युबिक मिटरको टर्ममा मेजर गरिन्छ। अब पीसीसी गर्ने काम हामी कहाँ गर्छौं, जस्तै अब यो खाल्डो खन्यौं र यहाँ इटाको सोलिङ गर्यौं फ्ल्याट, यो सबै ट्रेन्चमा फेरि 3 इन्च मोटो हामी प्लेन सिमेन्ट कंक्रिट ढलान चाहिँ सुरुमा गरिरहेको हुन्छौं र त्यसमाथि हाथी पाइले राख्ने काम गर्छौं। अब सबभन्दा पहिला यो सबै फुटिङमा कति कंक्रिट लाग्छ त्यो हिसाब गरौँ है। यहाँ के छ त पीसीसी फुटिङमा यो माथिकै पहिला म के गर्छु त कपी गरेर ल्याउँछु। यो जुन फ्ल्याट ब्रिक सोलिङको काम थियो नि हाम्रो, यो साइज यति चाहिँ म यो के गर्छु कपी, यहाँ म पेस्ट गरिदिन्छु है। यति मैले पेस्ट गरे, यहाँ लाइन पनि अलिअलि म इन्सर्ट गरेर छोड्छु। ल यो फुटिङमा प्लेन सिमेन्टमा F1 टाइपको फुटिङ कतिवटा छ हामीसँग, 12 वटा है। यो माथि नै कति साइज छ त 5x5 को है, 5x5 को र मोटाई कति राख्ने त प्लेन सिमेन्ट कंक्रिटको सुरुमा जमिन मुनि ढलान गर्ने मोटाई कति राख्ने त 3 इन्च। 3 इन्च भनेको 0.25 है। अब कति आयो त 75, सबै गुणा गर्दाखेरि कति आयो त 75 क्युबिक फिट है। अब त्यस्तै F2 भनेको यो दुईटा सानो ट्रेन्च कतिको छ 3x3 को, यानी र दुईटा छ 2 नम्बर 3x3। यसमा पनि मोटाई कति राख्ने त यही राख्ने र त्यही फर्मुलाले लम्बाई गुने चौडाई गुने उचाइ गर्ने। यति भागमा हामी के गर्यौं त, यति भागमा चाहिँ हामी प्लेन सिमेन्ट कंक्रिट को ढलान गर्ने काम गर्यौं। अरु कहाँ ढलान हुन्छ त, अब यो ट्रेन्चमा भयो, सँगसँगै यो माथि जमिन बनाउँदाखेरि है, फ्लोर बनाउँदाखेरि फ्लोरमा पनि हाम्रो के हुन्छ त सोलिङ गर्ने र त्यहाँ ढलान गरेर चाहिँ फ्लोर बनाउने काम हुन्छ। त्यसको लागि हामी के गरौँ त, त्यसको पनि रुमहरुमा कहाँ ढलान गर्ने काम गर्छ त्यसको एस्टिमेट गरौँ। रुमहरुमा यहाँनिर यो रुममा, यो बेडरुममा, यो हलमा, यो बेडरुममा, किचनमा है, त्यस्तै टोयलेट बाथरुममा र यो सिडीको यहाँ र यो खाली स्पेसमा यतिमा हुन्छ। अब यहाँ जहाँ सोलिङ गरेको छौं, सोलिङको डाटा हामीसँग छँदैछ, लम्बाई चौडाई रुमको पनि हामी यहाँ लेखेकै छौं है। यही कुरालाई म के गर्छु त कपी गर्छु, यसलाई म कपी गरेर यहाँनिर पेस्ट गरे। जस्तै रुम फ्लोरमा यो बेडरुम दुईटा सेमै साइजको छ, 11 फिट 9 इन्च बाइ 10 फिट 9 इन्च त्यही लेखेको छ यहाँ। त्यस्तै यो हलको साइज कति छ त 17 फिट 11 इन्च बाइ 10 फिट को त्यही लेखेको छ। हल 17 फिट 11 इन्च 10 अनि 10 फिट को। अनि किचन कतिको छ 12 फिट 2 इन्च इन्टु 10 फिट 9 इन्च त्यही लेखेको छ, 12 फिट 2 इन्च 10 फिट 9 इन्च। त्यस्तै यो बाथरुम 6x5 को छ, टोयलेट 6x4 फिट 9 इन्च को छ। त्यस्तै यो स्क्वायर केस वाला जुन पोर्सन छ, यो पोर्सन को अस्ति हामी मेजर गरेको थियौं, कति आएको थियो त 12 फिट 2 इन्च बाइ 10 फिट 2 इन्च को। त्यस्तै यो बाहिरी जुन खाली भाग छ नि, यो पैसेज टाइपको बरान्डा बस्ने खाले यो बरान्डाको कति थियो त 12 फिट 6 इन्च बाइ 6 फिट को बरान्डा थियो, त्यो भयो।
अब यो रुमहरूको साइज भयो साथीहरू। यो रुमहरूमा के गर्नु त लम्बाइ चौडाइ राख्ने। त्यस्तै यसको थिकनेस कति राख्ने त यही 3 इन्च है। 3 इन्च भनेको 0.25 राखौँ है। अब यसलाई ड्र्याग गर्दै सबैमा कपी गरौँ ल। अब यो फर्मुला पनि म ड्र्याग गरेर कपी गर्छु। यो केमा हामी पिसिसी गर्यौँ त यो रुमहरूमा र फाउन्डेसन ट्रेन्चमा है। यस्तै अरू पनि कुनै ठाउँमा गर्नुपर्ने भए यसमा इन्क्लुड गर्ने। अहिले हाम्रोमा के छ त यतिमा मात्रै पिसिसी गर्नुपर्ने छ। अरू बाहिर यसो बरान्डाहरू यताउता ग्राउन्डमा यदि पिसिसी गर्नुपर्ने भए यहीँनिर इन्क्लुड गर्ने। र साथीहरू एउटा कुरा के ध्यानमा राख्नु भन्दा जे काम गर्ने हो त्यसको मात्रै इस्टिमेट गर्ने काम नछोड्नु होला। तर जथाभावी अनावश्यक काम थपेर त्यसमा काम छैन है इस्टिमेट गर्दाखेरि। यो हाम्रो के भयो त तलको यो जरामुनि र फ्लोरमा पिसिसी गर्ने काम। अब यस पछाडि के हुन्छ यति भयो पिसिसी ल। यो बाँकीको यो म डिलिट गरिदिन्छु। यो काम नलाग्ने हाम्रो यो पुरानो उसबाट सारेको यो यति चाहिँ म के गर्छु त डिलिट गरिदिएँ ल। डिलिट है। कति आयो त टोटल पिसिसी वर्क कति आयो त यहाँदेखि यहाँसम्मको जोड्दाखेरि 284.41 क्युबिक फिट पिसिसी वर्क। केमा त 1:2:4 लेखेको छ। त्यसको मतलब के हुन्छ त 1 भाग सिमेन्ट 2 भाग बालुवा र 4 भाग एग्रिगेट लेखेको हो त्यो है टोटल पिसिसी वर्क। अब यो कंक्रीट वर्कमा एउटा पिसिसी भयो। अब आरसिसी वर्कको काम है। आरसिसी वर्कको काम केमा गर्छौँ त 1:1.5:3 ग्रेड कंक्रीटमा गरेको छ। यानी कि 1 भाग सिमेन्ट 1.5 भाग बालुवा र 3 भाग एग्रिगेट है। अब यो आरसिसी वर्क गरेको छ। यो यहाँ अलिकति क्लियर होस् भनेर म एउटा फिगर देखाउन गइरहेको छु। जस्तै यसमा तपाईँ हेर्नुभयो भने के छ त यो ग्राउन्डमा चाहिँ यसरी खाल्डो खनेर र यो पहिला सोलिङ गर्यो। अनि सोलिङमा के गर्यो त यहाँ पिसिसी वर्क गर्यो। अनि त्यहाँबाट के हुन्छ त यहाँ हात्ती पाइले राखेर कलम उठाउनु पर्छ। यसलाई स्टेप वाइज स्टेप हेर्यो भने यो के भयो त यो चाहिँ सोलिङको काम। यसको के हुन्छ त लम्बाइ गुने चौडाइ गुने यो थिकनेस। अब यो सोलिङको त स्क्वायर फिटमा राखेको थियौँ त्यही भएर थिकनेस स्पेसिफाइड थियो है स्क्वायर फिटमा काम भयो। त्यस पछाडि यो सोलिङ गरेको ठाउँमा चाहिँ यो पिसिसी को काम हो है। यो काम चाहिँ पिसिसी को। यसको के गर्छौँ त हामी यसरी लम्बाइ नाप्छौँ। चौडाइ हाम्रो केसमा यो 5 फिट बाइ 5 फिटको थियो र यो थिकनेस चाहिँ कतिको थियो त 3 इन्च थिकनेसको हामी पिसिसी गरेको छौँ। अब यो पिसिसी गरिसके पछाडि यो फाउन्डेसनको जाली बुनेर राख्ने, त्यहाँ पिलर ठड्याउने र यहाँ यसरी चाहिँ के गरिन्छ त हात्ती पाइले राख्ने काम गरिन्छ। यो फुटिङको हात्ती पाइले। अब यो हात्ती पाइलेलाई पनि के गरौँ त 2 भागमा ब्रेक गर्नु पर्यो। एउटा के त यो रेक्टेंगुलर पोर्सन है र अर्को यो के त यो यसरी चाहिँ साङ्गुरो भएकोलाई के भन्छ त ट्रापेजोइडल पोर्सन। यसलाई के भन्छ ट्रापेजोइडल र यो पोर्सनलाई रेक्टेंगुलर है। यो भयो के त यो रेक्टेंगुलर पोर्सन र यो ट्रापेजोइडल पोर्सन। यसको एरिया भोल्युम चाहिँ अलग अलग निकालौँ है दुईटा फर्मुला लगाएर। अब यो पिसिसी को निकाले जस्तै यो रेक्टेंगुलर पोर्सन को त के भयो त लम्बाइ गुने चौडाइ गुने उचाइ गरे पछाडि आइहाल्यो। तर यो चाहिँ अब यो ट्रापेजोइडल पोर्सन को निकाल्ने बेलामा चाहिँ हामीलाई फर्मुला लगाउनु पर्ने हुन्छ। र यो ट्रापेजोइडल पोर्सन को फुटिङ भइसके पछाडि यहाँ के हुन्छ त यो कलम हाल्ने कलम कास्ट गर्ने काम हुन्छ। अब यसको भोल्युम हामी निकालौँ है। यसको भोल्युम निकालौँ। यहाँनिर के गर्ने त आरसिसी वर्क यतिमा बिलो ग्राउन्ड लेभल। अब बिलो ग्राउन्ड लेभल भनेको के भयो त अब यहाँसम्म जमिनको लेभल होला, त्यहाँबाट माथि प्लिन्थ लेभल होला हैन। यो यसमै हेर्यौँ भने के छ त जस्तै यसमा हेरौँ यहाँनिर यो जमिनको लेभल हो। जमिन भन्दा 3 फिट माथि हाम्रो प्लिन्थ छ। यो जमिन भन्दा मुनि र जमिन भन्दा यो प्लिन्थसम्मको 2 पार्टमा गरेर यदि निकालिरहेको हो भने त्यसलाई के भन्छ त बिलो ग्राउन्ड लेभल र अबभ ग्राउन्ड लेभल भनेर प्लिन्थ लेभलसम्मको कामलाई। अब यहाँनिर हामी जाउँ फुटिङमा। रेक्टेंगुलर पोर्सन फुटिङ बेस एन्ड फुटिङ। अब पहिला रेक्टेंगुलर पोर्सन जुन हामी अघि हेर्यौँ त्यो हो कुन त
यो पोर्सन है यो रेक्टेंगुलर पोर्सन को के हुन्छ त लम्बाई गुने चौडाई गुने यो मोटाई थिकनेस के हुन्छ त लम्बाई गुने चौडाई गुने मोटाई। अब दुईटा कलम छ हाम्रो एउटा F1 र F2 त्यसको लागि म यहाँ एउटा इन्सर्ट गर्छु। यहाँनिर म के गरे त इन्सर्ट गरे। पहिला F1 कतिवटा छ त 1 2 3 4 5 6 7 8 9 10 11 12 वटा F1 छ। त्यसको लम्बाई 5 चौडाई 5 र मोटाई कति राख्ने। अब यसको मोटाई हाम्रो केसमा कति छ त्यो हेरौं। एउटा सेक्सनबाट त्यो म क्लियर गर्न चाहन्छु। यो चाहिँ के छ त यहाँनिर यसको के गर्ने त डाइमेन्सन लिनु है। मोटाई कति छ यो यहाँदेखि यहाँसम्मको हो। यो भयो सोलिङ यो भयो पीसीसी र यहाँदेखि यहाँसम्म चाहिँ के भयो त यो रेक्टेंगुलर पोर्सन है कति त 10 इन्च रहेछ। र यो ट्रापेजोइडल पोर्सन कति रहेछ त त्यो हेरौँ है। ट्रापेजोइडल पोर्सनको हाइट कति छ ट्रापेजोइडल हाइट यो पनि 10 इन्च है। दुईटैको मोटाई कति रहेछ त 10 इन्च रहेछ है। यो ध्यानमा राख्नु पर्यो साथीहरु, याद गरेर राख्नु पर्यो यसले काम गर्दाखेरि है। अब यहाँ के भयो त यहाँनिर हेर्दाखेरि यति चाहिँ उचाइ 10 इन्च रहेछ र यसको पनि परपेन्डिकुलर नाप्यो भने 10 इन्च रहेछ है। अब 10 इन्चको कति हुन्छ त 0.83 फिट 0.83 फिट आयो है। यति क्युबिक फिट। अब F2 खाले है F2 खाले कलम कतिवटा छ त दुईटा है। यो 3x3 को कतिवटा त दुईटा कति बाई कतिको त 3 फिट लम्बाई 3 फिट चौडाई र उचाइ त सेमै भइहाल्यो है। र यो दुईटा कति आयो के को आयो त रेक्टेंगुलर पोर्सन को क्वान्टिटी यानी कि रेक्टेंगुलर पोर्सन को भोल्युम यति आयो। यो दुईटा के आयो त रेक्टेंगुलर पोर्सन को। अब यो रेक्टेंगुलर पोर्सन पछि ट्रापेजोइडल पोर्सन को पालो। अब यो रेक्टेंगुलर पोर्सन को जसरी हामी भोल्युम निकाल्यौ लम्बाई गुने चौडाई गुने मोटाई गरेर अब यो ट्रापेजोइडल पोर्सन को लागि हामीसँग अलग फर्मुला छ साथीहरु। यहाँ ट्रापेजोइडल पोर्सन को के फर्मुला छ भोल्युम इक्वल टु यहाँ हेरौं यहाँनिर भोल्युम इक्वल टु के छ A1 प्लस A2 प्लस रूट अंडर A1 इन्टु A2 मल्टिप्लाई बाई H डिवाइडेड बाई 3 यो फर्मुला छ। अब यहाँ A1 र A2 के हुन्छ त यो बटम को एरिया यो ट्रापेजोइडल को बटम को एरिया जुन छ नि यो 5 फिट र 5 फिट भयो भने 5 गुने 5 यो हो A1 र A2। अब A2 के हुन्छ त जस्तै यो पिलर को साइज कति छ त 1 फिट बाई 1 फिट यानी कि 12 इन्च बाई 12 इन्च प्लस हामी 2 इन्च यता र 2 इन्च यता बढी छोडेको हुन्छ यो पार्ट हैन। भनेपछि जम्मा कति भयो यति 12 र 2 गरेर 16 इन्च यानी कि 16 इन्च गुने 16 इन्च त्यसलाई फिटमा लाग्यौं भने 1.33 इन्टु 1.33 त्यही यहाँ भोल्युम निकालेको छ A1 A2 गरेर हैन। भोल्युम इक्वल टु A1 इन्टु A1 प्लस A2 प्लस रूट अंडर A1 इन्टु A2 मल्टिप्लाई बाई H डिवाइड बाई 3। अब A1 कति छ त 5/5 गरेर 25 A2 कति आयो त 1.33 गुने 1.33 गरेर 1.77। अब भोल्युम यो H र 3 गर्दाखेरि 9.25 यो त के त F1 टाइप को फुटिङ को। त्यस्तै F2 टाइप को फुटिङ को बटम को कति थियो साइज 3 फिट बाई 3 फिट र टप को त सेमै भइहाल्यो 12 इन्च प्लस 2 इन्च गरेर 16 इन्च बाई 16 इन्च। अब A1 कति आयो त 3 गुने 3 गरेर 9 A2 कति आयो त 1.33 इन्टु 1.33 गरेर 1.77। अब भोल्युम को फर्मुला त्यही भइहाल्यो A1 प्लस A2 प्लस रूट अंडर A1 इन्टु A2 प्लस इन्टु H डिवाइड बाई 3। अब यो भ्यालुहरु पुट गर्दाखेरि H कति छ त ट्रापेजोइडल पोर्सन को पनि हाइट थियो 0.83 यानी कि 10 इन्च र रेक्टेंगल पोर्सन को पनि हाइट कति थियो त 0.83 यानी कि 10 इन्च यति कति आयो त 4.08 क्युबिक फिट। अब यही भ्यालु चाहिँ भोल्युम को हामी यहाँ एक्सेल सीट मा राख्दै जाउँ। यहाँ के छ त फुटिङ ट्रापेजोइडल। अब यो के भयो त F1 है यो पनि दुईटा छ फर्मुला के छ फर्मुला यहाँ लेख्यो है। यहाँ दुईटा छ हैन बटम एरिया र टप एरिया सहित यहाँ लेखेर कसरी आएको छ त्यो बताएको छ। हाइट यति छ F1 कति आयो त 12 वटा छ
एउटाको भोल्युम 9.25 आयो, हामीले बाहिरै क्याल्कुलेट गर्यौं यसरी हैन। र अब एउटाको भोल्युम 9.25 भनेपछि 12 वटाको कति त 9.25 * 12 गरेर यति आयो है। र सिमिलर तरिकाले F2 कति निकाल्यौं त कतिवटा छ दुईटा। एउटाको भोल्युम कति निकालेको छौं हामीले, एउटाको भोल्युम यहाँ क्याल्कुलेट गरेर 4.08 निकालेको छौं। एउटाको कति त 4.08। और साथीहरु यहाँ हामी लम्बाई चौडाई उचाइ राखेनौं, हामी के गर्यौं सिधै एउटा कपीमा क्याल्कुलेसन गरेर र यहाँनिर सिधै भ्यालु पुट गर्दियौं है। यो त लम्बाई चौडाई उचाइको टेबल हो, तर के गर्यौं त यो कम्प्लेक्स फर्मुला अलिकति भएर कपीमा निकाल्यौं र सिधै यहाँ पुट गर्दियौं। अब के आयो त यो दुईटै F1 र F2 दुईटैको ट्रेपेजोइडल पोर्सनको पनि भोल्युम हामीले क्याल्कुलेट गर्यौं। अब के को बाँकी रह्यो त सिलिन्डर पार्ट, यानी अब यो सबै भयो। अब यो कलमको बाँकी रह्यो, यो चाहिँ कलमको कति छ क्वान्टिटी त्यो निकाल्नु पर्यो। कलमको कति हुन्छ त अब यो लम्बाई र चौडाई त 12 इन्च र 12 इन्च मात्रै छ हैन, 1 फिट बाइ 1 फिट। अब यो उचाइ जति हुँदै जान्छ त्यति उचाइ राख्दै जाने कलमको क्वान्टिटी आउँछ। अब यहाँ कलमको क्वान्टिटी निकालौं साथीहरु। सिलिन्डर पार्ट अप टु प्लिन्थ लेभल, अहिलेसम्म हाम्रो प्लिन्थ लेभलकै क्याल्कुलेट गरिरहेको छौं, त्यही भएर कलमको अप टु प्लिन्थ लेभलसम्म कतिवटा कलम हो त हामीसँग कति छ त यो चाहिँ स्क्वायर कलम छ 12 वटा र सर्कुलर फेरि कतिवटा छ त दुईटा है। अब यो केसमा हाम्रो कलम 1 12 वटा, लम्बाई 1 चौडाई 1 र उचाइ प्लिन्थ लेभलसम्म पुग्दा अब कलमको उचाइ कति हुन्छ त्यो पनि एकचोटी निकालेर हेरौं, यहाँ नापेर हेरौं है। यो कलम कहाँबाट सुरु भयो त यो ट्रेपेजोइडलबाट यहाँसम्म है, प्लिन्थसम्मको डाइमेन्सन मेजर गरौं। यहाँदेखि लिएर यो हात्ती पाइलेदेखि लिएर प्लिन्थ लेभलसम्म कति छ त 5 फिट 11 इन्च रहेछ। अनि भ्यालु पुट गर्ने 5 फिट 11 इन्च कति त 5.92, 5 फिट 11 इन्चको। यो के को आयो त कलम स्क्वायर कलमको। अब हामीसँग दुईटा के छ त सर्कुलर कलम छ। अब सर्कुलर कलमको एरिया निकालेर एक ठाउँमा राख्दिने र त्यसलाई त्यही हाइटले मल्टिप्लाई गरेर के गर्दिने त भोल्युम निकाल्दिने। अब यहाँ के लेखौं C2 है, कतिवटा त नम्बर अफ दुईवटा। अब सर्कुलरको के हुन्छ त रेडियस हुन्छ, रेडियस र डायमिटर हुन्छ। और सर्कुलरको के फर्मुला भयो त एरियाको एरिया इक्वल टु पाई आर स्क्वायर गरे पनि हुन्छ अथवा पाई डी स्क्वायर डिवाइडेड बाइ 4 गरे पनि हुन्छ। के हुन्छ त पाई है, पीआई ले म डिनोट गर्छु, पाई लाई पाई गुने है आर स्क्वायर यानी कि आर इन्टु आर है, आर इन्टु आर। यो हाम्रो के छ त एरियाको फर्मुला भयो। अब यसको रेडियस कति छ, रेडियस 6 इन्च, यानी डायमिटर 1 फिट भएपछि रेडियस त 6 इन्च हो नि त, त्यो भनेको 0.5 फिट भयो है। र यो हाइट कति छ त यही 5 फिट 5.92, 5 फिट 11 इन्च। अब सिधै यहाँ भोल्युम क्याल्कुलेट गर्दा के गर्न सकिन्छ त क्याल्कुलेट गरेर त्यही भोल्युम राखिदिन सकिन्छ। अब कति क्याल्कुलेटर थिचौं है, क्याल्कुलेटर थिचेर क्याल्कुलेट गरौं। क्याल्कुलेट के गरौं त पाई अनि गुन्ने, पाई गुन्ने कति गर्ने त 0.5 अनि फेरि गुन्ने 0.5। किन पाई आर स्क्वायर यानी 0.5 कति आयो त एरिया 0.785 आयो है। कति त इक्वल टु अब के गर्ने नम्बर कति त 2 गुने एरिया सिधै हामी हातले लेख्दिने 0.785 गुने हाइट कति रहेछ त यही रहेछ। ल यति आयो हाम्रो क्वान्टिटी क्युबिक फिटमा। अब यो चाहिँ म डिलिट गरिदिन्छु है। कति आयो त 9.29 है। अब सब टोटल अप टु प्लिन्थ लेभल यो फुटिङ को आयो है। फुटिङ र कलम मिलाएर के आयो त फुटिङ र कलम मिलाएर यो सबै जोड्दाखेरि यो एउटा छुटिरहेछ है। यहाँ म 82 राखौँ, यो पनि जोडेर टोटल कति आयो त
463.43 क्यूबिक फिट। यो के को आयो त कलमको र फुटिङको। अहिले हामी साथीहरू यो प्लिन्थ लेभलसम्म कलम र फुटिङको भोल्युम निकाल्यौं। फुटिङ र कलम मिलाएर टोटल भोल्युम कति आयो त आरसीसी को 463.43 क्यूबिक फिट। अब बीम को है प्लिन्थ लेभलसम्ममा दुईटा बीम आएको हुन्छ है, दुईटा बीम आएको हुन्छ। कुन कुन त एउटा बेस टाई बीम र अर्को प्लिन्थ बीम है। यो बेस टाई बीम र प्लिन्थ बीममा कति भोल्युम अफ कंक्रीट लाग्छ त्यो निकाल्छौं हामी। अब यो हात्ती पाइलो राखिसके पछाडि त्यहाँ एउटा बेस टाई बीम राखेको छ है। बेस टाई बीम त्यसको साइज कति छ त 10 इन्च बाइ 10 इन्च को र बाँकी लम्बाई चौडाई यिनीहरू त हामी यहाँ के गर्छौं त मेजर गर्छौं। अब विभिन्न ग्रिडमा है बीम को यहाँ मेजर गरौं है। विभिन्न ग्रिडमा जस्तै ग्रिड AA BB CC र DD है, यो सबैको साइज एउटै रहेछ है। त्यो र ग्रिड 11 को अलग छ, 22 र 33 को एउटै साइज छ। अब यहाँ बेस बीममा लेख्दै जाउँ है। यहाँ पहिला म के गर्छु यसलाई ग्रिड 11 बनाउँछु 11 है। ग्रिड 11 को साइज कति छ त्यो ग्रिड 11 त एउटा मात्रै भो है, एउटा मात्रै भो। अनि यहाँ 1 लेख्छु। अनि यसको लेन्थ कति हुन्छ त यसको लेन्थ चाहिँ यसको लेन्थ यहाँदेखि यहाँसम्म यो लम्बाई चौडाई यो हेरेर घटाउन पनि सकिन्छ अथवा हामीसँग सुविधा यहाँ छ भने के गर्ने त मेजर गरेर यहाँदेखि यहाँसम्म बीमको साइज चाहिँ कति हुन्छ त 34 फिट र त्यसमा यो 4 वटा पिलर म घटाइदिन्छु। के गर्छु त 34 फिट लेख्छु र त्यसमा यो 4 वटा पिलर चाहिँ म घटाइदिन्छु। कति त इक्वल टु 34 माइनस 4 वटा पिलर को 4। एउटा पिलर को साइज कति छ त 1 फिट को छ। अब यसको बेस बीम को चौडाई र उचाइ, चौडाई 0.83 यानी 10 इंच र उचाइ पनि 0.83 राखौं 10 इंच कै। यसको क्वान्टिटी आयो। अब अरु पनि म यहाँ इन्सर्ट गर्छु एउटा दुईटा लाइन है। अब ग्रिड 11 भयो। अब ग्रिड 22 र ग्रिड 33 है। ग्रिड 22 र ग्रिड 33 को पनि यहाँ साइज पहिला नापौं। यहाँदेखि यहाँसम्म कति छ, यहाँदेखि यहाँसम्म चाहिँ कति रहेछ त 41 है, 41 फिट है। कति रहेछ त फेरि एकचोटी नापौं। यहाँदेखि यहाँसम्म 41, त्यसमा 5 वटा पिलर 1/1 को घटाउने। 41 बाट 5 वटा पिलर चाहिँ 1/1 को घटाउने। ग्रिड अब यहाँ लेख्ने ग्रिड कति त 2 2 एन्ड 3 3 है। ग्रिड 2 2 र 3 3 कति त यो दुईटा छ, दुईटा कति त इक्वल टु 41 माइनस 5। किन टोटल लम्बाई छ 41 र त्यसमा 5 वटा पिलर को त माइनस गर्दिने हैन। यति आयो 36। अब यसको पनि लम्बाई चौडाई यही राखौं र क्याल्कुलेट गरौं। अब यो होरिजोन्टल भयो। अब यो ग्रिड AA BB CC र DD सबै एउटै साइज को छ। अब यसको मेजर गर्दाखेरि कति आउँछ हाम्रो, मेजर गर्दाखेरि यहाँदेखि यहाँसम्म बीम को साइज कति हुन्छ त यहाँदेखि यहाँसम्म बीम को साइज 26 र त्यसबाट 3टा पिलर को घटाइदिन्छौं 26 है। अब यहाँ के लेख्ने, यहाँ के लेख्ने ग्रिड AA कमा B डैश B कमा C डैश C एंड D डैश D। कतिवटा भयो जम्मा 4 वटा, 4 वटा कति इक्वल टु 26 माइनस 3 वटा पिलर को 3 फिट घटाइदियो। यसको पनि लम्बाई चौडाइहरू सेमै राख्ने है, लम्बाई चौडाइहरू सेमै राख्ने। म फर्मुला ड्र्याग गर्दिन्छु। अब एउटा बाँकी छ साथीहरू, यो ग्रिड AA BB CC र DD को त भयो। अब यो पार्ट बाँकी रह्यो है। यति चाहिँ कति छ यति पनि मेजर गरिहालौं है। अब मेजर गर्दाखेरि यो भित्री भाग मेजर मात्रै गर्न पनि सकिन्छ अथवा यो बाहिरी मेजर गरेर त्यसबाट 2 घटाइदिँदा हुन्छ। 14 माइनस 2 हुन्छ है। र
र भित्री मेजर गरे भए 12 आउँथ्यो है। के त यहाँ के लेख्ने त ग्रिड डी डैश एन्ड डी डैश है कतिवटा एउटा मात्रै कति त इक्वल टु 14 माइनस 2 वटा पिलर त्यसमा इन्क्लुडेड भएकोले है इन्क्लुडेड भएकोले अब यसको पनि साइज सेमै राखौं है। के भयो त यो 4 वटा भयो भने टोटल बेस बीम को भयो। अब यो लेख्नु परेन यो चाहिँ डिलिट गर्दिउँ यति चाहिँ यति बेस बीम को आयो है अनि प्लिन्थ बीम को अब निकाल्ने यति डिलिट मैले गर्दिएँ। अब प्लिन्थ बीम को निकाल्ने बेला साथीहरु हाम्रो केसमा अहिले के छ त जतिमा बेस बीम छ त्यतिमै प्लिन्थ बीम हुन्छ है त्यसको लम्बाई सेमै हुन्छ। अब लम्बाई जति हामी नम्बर अनि लम्बाई यहीबाट कपी गरिहालौं है यति चाहिँ म कपी गर्दिन्छु यति प्लिन्थ बीममा ल। अब चौडाई र उचाइ अब प्लिन्थ बीम को के हुन्छ साथीहरु चौडाई त सेमै भयो 10 इन्च त्यो पनि यहाँबाट कपी गरे हुन्छ। यसलाई म के गर्छु कपी गरेर यहाँ पेस्ट गर्दिन्छु र उचाइ चाहिँ कति हाइट कति मतलब डेप्थ को बीम राख्ने त 1 फिट को 1 फिट बाई 10 इंच को हाम्रो केसमा प्लिन्थ बीम छ। तपाईको केसमा जुन छ जस्तै 14 इंच को पनि हुन सक्छ 16 इंच को पनि हुन सक्छ जे छ आफ्नो त्यही राख्ने। अब यो 1 को छ हाम्रो 1 मैले राख्दिए है। अब यही फर्मुलालाई चाहिँ यो नम्बर गुने लम्बाई गुने चौडाई गुने उचाइ कंक्रीट को भोल्युम कंक्रीट निकालिरहेको छौं भोल्युम को टर्ममा है त्यही भएर लम्बाई गुने चौडाई गुने उचाइ हुन्छ। अब यो हाम्रो प्लिन्थ बीम को पनि टोटल भोल्युम चाहिँ आयो यो बाँकीको नचाहिने चीजलाई मैले डिलिट गरे। अब टोटल भोल्युम क्याल्कुलेट गर्दा कति आयो त बीम को 312.90 क्यूबिक फीट। अब साथीहरु यदि बीम को तपाईहरुले यो लम्बाई चौडाई उचाइ निकालेको बुझ्नु भएको छैन भने म फेरि एकचोटी रिपिट गर्छु। जस्तै यही केसमा यो ग्रिड ए कै केसमा हेरौं यहाँ देखि यहाँ सम्मको लम्बाई कति छ त 26 फिट। अब त्यसमा त्यो तीनटा पिलर छ पिलर भएको ठाउँमा त बीम हुँदैन आइदर पिलर हुन्छ कि बीम त्यो ओभरल्याप भएको ठाउँ हो त्यही भएर त्यो पिलरलाई मैले के गरे त माइनस गर्दिए तीनटा पिलर यानी 26 माइनस 3 गरे पछाडी 23 भयो यसको लम्बाई र यसको अब चौडाई र उचाइ हामी के राख्यौं त यो क्रस सेक्सनबाट क्रस सेक्सन काट्दाखेरि जुन देखिन्छ नि बीम को है क्रस सेक्सन ल यहाँ छ जस्तै यो हेर्नुस् है यो बीम को क्रस सेक्सन काट्दाखेरि डेप्थ कति छ त 1 फिट र चौडाई कति छ त 10 इंच। यो बीम को चौडाई र उचाइ मजाले तपाईहरु फिगरमा या फिल्डमा हेर्न सक्नुहुन्छ। यसको चौडाई इन्टु उचाइ गुने कति लम्बाईको बीम छ त्यो बीमले मल्टिप्लाई गरे पछाडी त्यसको टोटल भोल्युम आउँछ साथीहरु। अब यो टोटल आरसीसी वर्क कति हो त यो बीम को पनि जोड दिने र यो पिलर को र फुटिङ को पनि जोड दियो भने टोटल आरसीसी वर्क आयो। साथीहरु आज हामी के सिक्यौं त प्लिन्थ भन्दा मुनि पीसीसी वर्क कति भयो र आरसीसी वर्क यानी कि फाउन्डेसनमा कलुममा र बीममा तीनटै मिलाएर आरसीसी वर्क कति भयो त्यो सबैको क्वान्टिटी निकाल्न सिक्यौं। अब अर्को टपिकमा साथीहरु हामी यसमा अब यो बीमहरु पिलरहरु कास्ट गर्नको लागि फर्म वर्क हाल्नु पर्ने हुन्छ त्यो फर्म वर्क कति हाल्नु पर्छ त्यसको क्वान्टिटी क्याल्कुलेट गरेर सिक्छौं। धन्यवाद साथीहरु।